गण्डकी प्रदेशका मुख्यमन्त्री समेत रहिसकेका एमाले उपमहासचिव पृथ्वी सुब्बा गुरुङले संसदमा नेपाली सेनामाथि गम्भीर प्रश्न उठाउनुभयो। सांसद गुरुङले रक्षा मन्त्रालयको बजेटमा टिप्पणी गर्दै राजनैतिक नेतृत्वले सेनालाई ठेक्कापट्टा र व्यापारमा लगाउने गरेको बताउनु भएको हो। उहाँले सरकारले ठेक्कामा लगाएर सेनाको महत्त्वाकांक्षा बढाएको आरोप समेत लगाउनुभयो। उहाँको तर्क छ, सेनाको महत्त्वाकांक्षा बढ्दै जाँदा गणतन्त्र र लोकतन्त्रमाथि नै सङ्कट पैदा हुन सक्छ। नेपालको राजनीतिक पार्टीहरू, नेपालका हामीहरू त्यस्तो संवेदनशील जुन अङ्ग छ, जुन संस्था छ, जुन संरचना छ नेपाली सेना, त्यसलाई हामी व्यापार गर्न दिन्छौँ, त्यसलाई हामी ठेक्कापट्टा गर्न दिन्छौँ। सुरक्षाको हिसाबले, संवेदनशीलताको हिसाबले यो कुरा कतिको जायज हो? आज कसैले यो कुरा मुख खोल्न सक्दैन होला नेताहरूले, तर हामीले सोच्नुपर्छ। त्यो चिज धेरै महत्त्वाकांक्षी बन्यो भने त्यसले हाम्रो लोकतन्त्रमाथि, हाम्रो चाहिँ गणतन्त्रमाथि, विभिन्न चाहिँ देशको घटना हेर्दाखेरि त्यस्तो महत्त्वाकांक्षी बढ्दाखेरि के हुन्छ? सङ्कट पैदा भएको देखाएको छैन? यो उहाँको तथ्यमा आधारित टिप्पणी हो वा हचुवाका भरमा गरिएको वक्तव्यबाजी? किनकि उहाँले बोलेको यो विषयमा संसदमा रेकर्ड रहेको छ। सरकारको नीतिअनुसार नै सेनालाई ठेक्का दिने, अनि ठेक्का दियो भने गणतन्त्र खतरामा पर्छ भन्ने सरकारको नीति गलत हो कि उहाँको अभिव्यक्ति? अब सरकारले नै जवाब दिनुपर्ने भएको छ। संसदमा अन्य सांसदहरूले पनि सेनालाई निर्माणको जिम्मेवारी दिएकोमै प्रश्न उठाएका छन्। नेपाली सेनालाई समृद्धिसँग जोड्ने, अब नेपाली सेनामा रहेको श्रम सिप र समयको भरपूर उपयोग गर्ने र विकास समृद्धिसँग नेपाली सेनालाई हामीले जोडेका छौँ, तर व्यवस्थित ढङ्गले जोड्ने कुरा, एकै ढङ्गले जोड्ने कुरामा माननीय मन्त्रीजीको ध्यान पुग्नेछ। र विकास समृद्धिसँग जोड्दै जाँदा पारदर्शिताको विषयमा पनि असाध्यै गम्भीरतापूर्वक हामीले सोच्नै पर्छ। व्यापारमा लगायौँ भने लामो दूरीमा त्यसले एउटा स्खलन लिएर आउँछ, त्यो अर्गनाइजेसनको सुन्दरतालाई पनि त्यसले प्रहार गर्छ, त्यसमा पनि हाम्रो प्रश्नहरू उठ्न थाल्छन्, सेनामा प्रश्न उठेको राम्रो हुँदैन। त्यसो त सुरक्षा अङ्ग सेनालाई विकास निर्माणमा लगाउन हुने या नहुने भन्ने विषयमा यसअघि पनि बहस नभएको होइन, तर द्वन्द्वकालदेखि नै सरकारले सेनालाई सडक निर्माणको जिम्मा दिँदै आएको छ। अहिले सेनाले लिएको सबैभन्दा महत्त्वपूर्ण र रणनीतिक महत्त्वको जिम्मेवारी काठमाडौँ तराई द्रुत मार्ग हो। फास्ट्र्याक बाहेक अन्य 5 स्थानको सडकको जिम्मा सेनालाई दिएको छ। विकास निर्माण सम्बन्धी छुट्टै निर्देशनालय स्थापना गरेको सेनाले भारतीय भूमि प्रयोग गरेर हिँड्नुपर्ने बाध्यता रहेको दार्चुलाको टिङ्करसम्म पुग्ने सडकको ट्र्याक खोल्ने जिम्मा पनि पाएको छ। चट्टान र भिरमा सेनाले 2089 सक्ने गरी 72 किलोमिटरको ट्र्याक खोलिरहेको छ। त्यस्तै धादिङको बेनीघाटदेखि लार्के भन्ज्याङसम्मको 114 किलोमिटर सडकको सबैभन्दा अप्ठ्यारो मानिएको 92 किलोमिटरको सडकको जिम्मेवारी सरकारले दिएको छ। कालीकोटदेखि हिल्ससम्म जोडिने सडकको चट्टान रहेको 11 किलोमिटर सडक पनि सेनाले नै लिएको छ। भौगोलिक विकटता र चट्टान भएका स्थानको सडक निर्माणको जिम्मा सरकारले नै सेनालाई दिने गरेको पूर्व सहायक रथी सुरेश शर्मा बताउनुहुन्छ। नेसनल पोलिसी बनाएर नेपाली सेनालाई विकास निर्माणका कार्यहरूमा चाहिँ अग्रसर गराउने भन्ने भयो नि, होइन? त्यस कारणले त्यही अन्तर्गत नै आजसम्म पनि गरिरहेकै हो। नेपाली सेनाले आफै नै हामी यो ठेक्का गर्छौँ, हामी यसमा चाहिँ संलग्न हुन्छौँ, हामीलाई केही आम्दानी होस् भनेर नेपाली सेना गएको त्यो नितान्त गलत हो, त्यो होइन, त्यो सरकारकै पोलिसी अन्तर्गत नै हो। त्यो विकास निर्माणका काम सरकारको हुने र त्यसमा राजनैतिक नेतृत्व जोडिने भएकाले भ्रष्टाचार नै नहुने भन्ने चाहिँ होइन। स्वतन्त्र सांसद अमरेश कुमार सिंह पनि फास्ट्र्याकमा बढिरहेको लगानीको विषयलाई लिएर त्यहाँ अनियमितता भएको आशंका गर्नुहुन्छ। हामी जन्मिँदाखेरि सुनिरहेको छ फास्ट्र्याक बन्छ बन्छ, जम्मा 7-8 वर्ष भएछ, र त्यो सरकार र रक्षा मन्त्रालयको बिचको एउटा करप्सनको ठुलो ठाउँ। पहिला एस्टिमेट कति भयो, त्यो अहिले बढेर किन गयो? त्यो बढेको एस्टिमेटको पैसा कसले तिर्ने कि जनताको टाउकोमा जाने? त्यस कारणले फास्ट्र्याक कुनै प्रोफेसनल कम्पनी पहिला 8,000 करोडमा 80 अरबमा बन्नेवाला थियो, अहिले 170 अरब छ। म ग्यारेन्टीको साथ भन्छु 250 अरबमा पनि बन्दैन, 25 सय अनि 80 अरबबाट अहिले पुगिसकेको छ 170 अरब, 250 अरबमा पनि बन्दैन, किनकि त्यहाँ मिलिभगत छ। सबभन्दा फास्ट्र्याकको त्यहाँ समस्या छ। विकास निर्माणमा भ्रष्टाचार हुने र त्यही काम सेनालाई दिँदा त्यहाँ पनि भ्रष्टाचार हुने आशंका छ भने राजनैतिक नेतृत्वले नीतिगत निर्णय गरेर सेनालाई त्यसबाट अलग गराउने हो, न कि गणतन्त्र र व्यवस्था नै खतरामा पर्ने भनेर संसदको रोस्टम जस्तो आधिकारिक स्थानबाट उत्तेजित अभिव्यक्ति दिने हो। यसले सुरक्षा निकायमै विवाद सिर्जना गर्ने, गुटबन्दी हुने र राष्ट्रिय सुरक्षामै गम्भीर असर पुर्याउन सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथमा रमेश धमला, काठमाडौँ।